It was a long day traveling in vehicle from Pokhara to Bhutan. We had stopovers in various places for the lunch and to observe nature prevails in between the journey. Finally, we have come to Bhutan, the sacred place of Hindu devotees. Om Shanti and good morning. This is the third day of our travel and we are on the way to Surgadwari. This place is popular due to its spiritual, religious and historical importance. People from different places inside and outside the country come to visit Surgadwari. This is our first time in Bhutan. According to Hindu mythology, the place is said to have been founded by a Guru Maharaj Narayan Khatri, who spent most of his life in the place herding and milking thousands of cows. म लगभग स्वर्गद्वारीको फेदमा आइपुगेको छु र यहाँबाट करिब 2 किलोमिटर जति रहेको छ. I am highly delighted to come here the very first time in my life. Let me take you on a virtual travel to Surgadwari, Bhutan. श्री स्वर्गद्वारी आश्रम प्रवेशद्वार मेन गेट रहेको छ. फाइनली वी हेभ रिच्ड हियर. हामी स्वर्गद्वारीको मूल गेटमा आएका छौँ. कुनै कुनै ठाउँमा बाटो निकै कहाली लाग्दो रहेको थियो. होइन त आशिष भाइजी, कस्तो भयो ड्राइभिङ एक्सपिरियन्स? यो मेरो फर्स्ट टाइम यति साँघुरो बाटो र अलिकति खतरनाक बाटो नै थियो, विशेष गरी 2-3 ठाउँमा चाहिँ. जस यो नयाँ अनुभव भयो यसपालि. हाम्रो भीमसेनज्यूले बाटोको धेरै ढुङ्गाहरू पन्छाएर आएको हामी एकदम सेफ तरिकाले एकदमै खुसीको अनुभूति भइरहेको छ. एकदमै उहाँसँग घटोचकको बल पनि छ. बहुत दिनों से भटक रहे थे हम एक भूल भुलैया में, वो दिन बीत गए बैठे इस ठंडी छैया में. हाँ त्यो भने चाहिँ कहाँ दाङ हो? ए अनि यहाँ दर्शन गरेर जाने हो? हामी चितवनबाट आएको. आमा जानु भएको छ नि चितवन? चितवनको कुन ठाउँ जानु भएको छ? अनि कस्तो लागिरहेछ? छुट्टै किसिमको एक्सपिरियन्स भयो. स्वर्गद्वारीलाई किन स्वर्गद्वारी भनिया रहेछ? सायद अब मान्छेले अनुभव गर्ने स्वर्गको दृश्य सायद यहीँ देखिन्छ भन्ने थियो होला. मलाई पनि त्यस्तै खासै एक्सपेक्टेसन त थिएन, राम्रो ठाउँ होला भन्ने थियो. तर यहाँ आइसके पछाडि हामी लगभग 12-14 किलोमिटर गाडीमा ठाडै उकालो यहाँ आइपुग्यौँ. अनि त्यसपछि यहाँको सिन अलि बेग्लै नै छ हेर्नको लागि. यति शान्त छ हजुरको वातावरण, अनि चराचुरुङ्गीको आवाजहरू र सल्लाह रुखहरू बाटोमा देखिएको थियो. त्यसले गर्दा पनि दृश्यलाई अझै साह्रै नै शीतल र रमणीक बनायो र मलाई त एकदमै आनन्द आइरहेको छ. यस्तो लागिरहेछ कि आज दिनभरि यहीँ बस्नु जस्तो लागिरहेको छ. र यति 2-3 ठाउँमा हजुरको एकदमै अलिक खतरा नै बाटो थियो. सानो एउटा गाडी मात्र हटाउने बाटोमा र ढल्काउँदै यताउता गर्दै गरे पनि क्रस गरियो. यो पनि एउटा नयाँ अनुभव रह्यो. स्वर्गद्वारी हेर्ने चाहना एकदमै तीव्र भएको कारणले त्यो बाटो पनि पार गऱ्यौँ हामीले. त्यो बाटो यस्तो उकालो यतापट्टि लेफ्ट साइडमा यस्तो उकालो थियो, राइट साइडमा यस्तो तल तल ढल्केको थियो. त्यो हजुर झरेको कारणले त्यो गाडी पार गरे, नत्र त्यही भाँसिन्थ्यो. गाडीबाट ओर्ले त्यसपछि त्यो उहाँलाई जानु थियो. म चाहिँ कता के भन्दै त्यो हिसाबले मन
ल अब हामी फेरि हिँड्छौँ है ल ओम शान्ति We would like to express words of gratitude to the entire management committee, local people, devotees, and travelers for contributing in making a clean, beautiful, and wonderful place to visit. Thank you so much. Surgadwari is one of the Hindus' popular religious place and also a place for trekking. It is surrounded by a pine forest and lots of rhododendron trees on the way. The word Surgadwari is made up of two words, Surga plus Dwari. Surga means heaven and Dwari means gateway, which literally means gateway to heaven. It is situated in the southern part of the Bhutan district on the top of the hill at an elevation of 2200 meters. अनि यति बस्ने हैन त अब को झेल नमस्ते त्यो गुरुकुल हो हजुर हजुर ए गुरुकुल सबै यो चाहिँ आश्रम हो यो हजुर त्यहाँ चाहिँ दिउँसो पढाइ हुन्छ पढाइ हुन्छ ए 4 देखि 10 सम्म ए पढाइ हुन्छ हजुर यहाँको चाहिँ को हिसिन्छ म चाहिँ एउटा सन्यासी हो सन्यासी हजुर हजुर अनि सन्यास जीवन बिताउनु भएको यहाँ कति भयो गुरु यहाँ 1 वर्ष भयो हजुर 1 वर्ष हजुर पहिला हजुरको बसाइ कहाँ थियो पहिला काशी बस काशी नै बस्नु भयो है हजुर हजुर काशी अनि हरिद्वार काशी र यहाँ बस्दा के अन्तर भेट्टाउनु भयो हजुरले एउटै हो एउटै हो एउटै हो एउटै अनि यो स्वर्गद्वारीमा विशेष गरी कुन चाहिँ भगवानको मूर्ति या मन्दिरहरू रहेको छ कि यो 33 हजुरको 5 पाण्डवहरू स्वर्ग गएको हुनाले हजुर यसको नाम चाहिँ स्वर्गद्वारी नाम परेको ए अच्छा अच्छा 5 पाण्डवहरूले यहाँ यज्ञ पनि गर्नु भएको रहेछ हजुर 1951 मा आएर 52 मा आएर उहाँले यो यज्ञको चाहिँ स्थापना 24 जना बटुकद्वारा 1951 नेपाली कि नेपाली अङ्ग्रेजी नेपाली नेपाली हजुर को आउनु भयो ऋषिहरू उहाँ महाप्रभु स्वामी ए अच्छा, महाप्रभु हुनुहुन्छ ए अच्छा अच्छा। अनि यहाँ विशेष गरी के को मूर्ति रहेको छ शिवको कृष्णको के छ महाप्रभु स्वामीले स्थापना गरेको शिवालय यो हो मुख्य मन्दिर चाहिँ हो हजुर हजुर अनि उहाँको चाहिँ समाधि स्थल चाहिँ त्यो त्योभन्दा पल्लो मूर्ति पल्लो हो भनेको महाप्रभुको समाधि स्थल नै यहीँ रहेको छ हजुर हजुर त्यहाँ पनि मूर्ति बनाइएको छ हजुर त्यसमाथि शिवलिङ्ग छ ए हजुरको नाम चाहिँ गुरु मेरो नाम चाहिँ गुरु महाराजले दिएको हजुर सानो नाम दत्तगिरी जो महाप्रभुलाई पनि हजुरले देख्नुभयो देखेन होइन ल हस् त धन्यवाद हजुर स्वर्गद्वारी ऐतिहासिक अग्निखण्ड गुफा महादेव स्वर्ग गएको बाटो यहाँ पालिएका गाई महाप्रभुको दर्शन गर्नाले पुण्य पाइने र मनोकांक्षा पुरा हुने विश्वास छ। वैशाख पूर्णिमा बुद्ध जयन्ती र उभौली पर्वको अवसरमा स्वर्गद्वारीमा हरेक वर्ष
मेला लाग्दछ। स्वर्गद्वारी प्युठान जिल्लाको सदरमुकाम खलङ्गाबाट करिब 26 किलोमिटर पश्चिममा अवस्थित धार्मिक पर्यटकीय स्थल हो। स्वर्गद्वारी मन्दिर नेपालका प्राचीन मन्दिरहरूमध्ये यो मन्दिरलाई एक मानिन्छ। पौराणिक कालमा पाण्डवहरू स्वर्ग जाँदा यहाँको बाटो भएर गएको द्वार हुनाले स्वर्गद्वारी नाम रहेको जनविश्वास रहेको छ। सातु हो यो कपुर खानी हैन एउटा खाने एउटा लगाउने टीका लगाउने। यो चाहिँ हजुरको टीका लगाउने, हजुर यो चाहिँ खाने। यो खाने यो हजुर त्यो खाने। भुतेल भनेको त्यो खरानीहरू हैन? हजुर विभूति हजुर गुण हुन्छ भेली र पिठो भुटेर बनाउँछ। उहाँले नै स्थापना गर्नुभयो। स्वर्गद्वारीको यो पवित्र गौशाला रहेको छ। यहाँ विभिन्न गाई गोरुहरू यति पवित्र धाममा बस्ने गर्दछन्। मठ गौशालाहरूमा पवित्र धामहरूमा गाईको गोरुहरूको ठुलो महत्त्व रहेको छ। विभिन्न शास्त्रहरूमा उपनिषदहरूमा गौमाताहरूको विशेष गायन रहेको छ। स्वर्गद्वारी तपोभूमि समुद्र सतहदेखि 7000 फिटको उचाइमा पर्दछ। 2600 रोपनी क्षेत्रफलमा यस आश्रम अवस्थित रहेको छ। प्रभुको 1997मा मृत्यु हुनु पूर्व करिब 1000 गाई आश्रममा रहेका थिए। हाल गाई गोरु 150 र भैँसी 25 वटा रहेका छन्। यिनीहरूको पालन पोषण गर्न 30 जना गौवालहरू रहेका छन्। स्वर्गद्वारीको अर्ग्यानिक फार्मिङ, यहाँ गोबर ग्यासबाट ग्यास पाइप सप्लाई भएको छ। हुस्नो पहाडों का क्या कहना के 12 महीने, यहाँ मौसम जाड़ों का। साथीहरू थिए नि भाइ, उनीहरूले चितवन आयो भने कि नारायणलाई समुद्र भन्थ्यो क्या। त्यस्तो के बागमतीतिरको बानी नि। वाओ, वाट अ प्लेस यार। सही छ नि त। धरती सुनहरा अंबर नीला हो,
है मौसम रंगीला ऐसा देश है मेरा हो। Traveling is a source of great pleasure. It gives us respite from our dull and dreary routine. If the location is at any natural, beautiful, and peaceful place, the trip turns excellent. We have come to the bank of Rapti River, surrounded by greenery. We spent some time over there in a tranquil environment. हामी यो स्वर्गद्वारी जाने बाटोमा अवस्थित यो सस्पेन्डेड पुलमा छौँ अनि यो पुलबाट अत्यन्तै मनमोहक दृश्य रहेको छ। जस्ट इमेजिन। When the sun comes down and when I feel I've drowned, I need someone to hold. How I feel I can show you, baby, one more time. When I fall asleep, yeah, I need you with me by my side. It's all I know now. I need you with me by my side. मलाई लाग्छ कि स्वर्गमा पनि यस्तै दृश्यहरू हुन्छन् होला है। अहिले हामी पुष्प विमानमा त छैनौँ होइन, तर यो झलुङ्गे पुलमा हिँड्दाखेरि पुष्प विमान भन्दा कम छैन। यो ठाउँमा बस्यो भने त लगभग 150 वर्ष त बाँचिन्छ जस्तो लाग्यो है। यो ताजगीले के माई गॉड एकदम खाइरहेको छैन तर यो हावामै इनर्जी छ। 15-20 मिनट आउन पायो भने पनि कति ताजगी आउँछ। ल यहाँका हरेक रुख बिरुवा ढुङ्गा जल वायु सबैलाई एकदमै मेनी थ्याङ्क्स।